धेरैले लाग्न सक्छ के गण्डेउला पालेर पनि व्यवसाय गर्न सकिन्छ र यसका उदाहरण बनेका छन् चितौनका व्यवसायहरू। गण्डेउला पालन गरेरै उनीहरू मनङ्गी आमदानी गरिरहेका छन्। चितौनको भरतपुर महानगरपालिका 15 का धनप्रसाद कणेल र भरतपुर 19 मिल डाँडाका तेज बहादुर लामा गण्डेउला पालनका उदाहरणीय किसान हुन्। गत वर्ष कोरोना भाइरस कारण गरिएको लकडाउनले घरमै बस्न बाध्य भएका कणेल सोही बेलादेखि गण्डेउला पालन गर्न थालेका हुन् भने लामा 15 वर्षदेखि गण्डेउला पाल्दै आइरहेका छन्। उनी चितवनका पहिलो गण्डेउला पालक किसान पनि हुन्। गण्डेउला पालन कसरी गर्न सकिन्छ त हेरौं उनीहरूको सुझाव र तरिका। रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल। यहाँ मल डम्पिङ गरिन्छ, यो डम्पिङ गरेपछि यहाँ पनि गण्डेउला छोडिन्छ। यहाँ गण्डेउला छोड्दा गण्डेउला यस्तो यो गण्डेउला अरे छोडिन्छ, यहाँ छोडिन्छ। गणेला यहाँ छोडिन्छ, गणेला यसरी बसिरहेको हुन्छ, गणेला यसरी हुन्छ नि। जता तपाईँ हेर्नुहुन्छ है, यहाँ गणेलाहरू यसरी छुन्छ नि। यो गणेला हुन्छ होइन। अनि यो गणेला भइसकेपछि के हुन्छ भने यो गणेलालाई सहितको यो मल अब होइन, यसलाई यसरी बिस्तारै यसरी यो त खाद्यान्न हो मलको, गणेलाको खानेकुरा हो नि त। अनि यसलाई यसरी चाहिँ यसलाई लगेर यो यसको ब्याड छ, यो ब्याडमा यसरी यहाँ राखिन्छ। अब यो खाली ठाउँ छ, यहाँ त यो खाली ठाउँ छ नि। यो खाली ठाउँमा यो मल अब भित्र उमानोमा ल्याएर यो मललाई यसरी यहाँ यसरी राखिन्छ। यो भइन्छ। त्यसपछि यसमा जुटको बोरा, यो जुटको बोराले यसलाई पुरै ठाउँ भरिसकेपछि यसलाई जुटको बोराले यसरी यसलाई छोपिन्छ, छोपेर अनि यसमा पानी दिइन्छ। अब यो गणेला पनि यहाँ हेर्न सक्नुहुन्छ अहिले, यो गणेला यो म तयार भइसकेको मल यो खायो, यो गणेला त नि त छ। यो मल जब यो माथिको मल निस्किन्छ यसलाई छान्ने हो। तपाईँले हेर्न सक्नु भने गणेलालाई, यो गणेला यसरी यस्तो हुन्छ गणेला। यो चाहिँ अलिक मिक्स भयो। अब यसको अन्डा पनि बेला सुरु भइसकेको छ। अन्डाको बेला म तपाईँलाई अझ उता देखाउँछु। ठुलो यो एकदमै पनि सेड हालेको छ। यसलाई यहाँ नजिक हजुर नजिक आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यो यहाँनिर मल जसरी उता हालेपछि बुराल छोएपछि यस्तो खालको मल तयार हुन्छ। अब यो मल निकाल्ने बेला भएको छ यी। अब यो अब यहाँ छ नि, यहाँको तल यहाँ यो सेतो दाना यसको अन्डा हो, यो सानो यो यसको अन्डा हो। यी देख्नुभयो यो अन्डा, यो अन्डाबाट यसले आफै उत्पादन गर्छ। यो अन्डाबाट यसले निकाल अन्डा दिनेको टाइम भयो। यो मल यसरी निकाल्दै गएपछि यहाँ मुनि गणेला छ, ल्याउँछ है यी। यो गणेला छ, यी गणेला सबै अब तल जान्छन्। हामीले माथिको मललाई यसरी यो मललाई निकाल्छौँ र यसलाई गर्छौँ। यसरी यो भयो भने यसरी यो यो क्रम सबै ठाउँमा यसरी नै जारी हुन्छ। अब हेर्न सक्नुहुन्छ है, ल भने कि यो मल त तयार सबै तयार। अब यो मल सबै निकाल्ने बेला भयो। यो त्यो अघि हालेको जुटको बोरा छ नि, यो जुटको बोरा यो सबै खाइदियो गणेलाले, सबै खायो। खाइसकेपछि यो अब मल तयार भयो, अनि जालीमा छानिन्छ। अब गणेला यसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब हेर्नु है गणेला चाहिँ यहाँ यी ल हेर यी ए यस्तो गणेला हुन्छ। यो चाहिँ अब म तपाईँलाई अझै देखाउँछु, यहाँ छ बेस्कै छ गणेला यी। यो यसो गरेर छानिदियो हुन्छ लायो भने यसरी यो सबै यो बोरा पुरै जुटको बोरा छ नि, यो बोरा सबै खायो, सबै खाइदियो है। तयारी मल तयार भयो, अब निकाल्ने बेला भएको छ। त्यो भयो, सबै छ यसै छ, यता यता नि छ, भित्र बु भित्र भित्र पनि हजुर आउन सक्नुहुन्छ यसरी यहाँबाट, यता पनि आउन सक्नुहुन्छ बिचरा। अब यो सबै तयार भइसक्यो मल, अब यो बोरा यो पुरै खाइसक्यो। अब यो मल चाल्न लगला, चाल्नको लागि योग्य भइसकेको छ। अब चाल्न यहाँ समय नपाएर हो, यो मल चाहिँ अब केही दिनमा यो मल यसरी निस्किन्छ। यो खाइसक्यो पुरै भएर सरले यो के हो, यो खासै हो यो भन्नु त यो गणेला पालन नै हो होइन, यो डम्पिङ, यो डम्पिङ साइड नै हो यो बाहिर राखिरहेको। तर गणेला यति धेरै भयो कि गर्दा गर्दै यो मल पनि यहीँ बनाइदिइसक्यो, यो खानेकुरा पायो यहीँ बनाइसक्यो, खानेकुरा स्टक राखेको स्टक राखेको हो
सब ये भाई मनौला इस अजा हे तो इस गनौला यो फिर ये इस गनौला अब यह तैयार भैस तैयार अब छाने प्रक्रिया में अब इस मैं तैयार भैस अब गनौला आप गनौला आप हाल दे सको हिट भाई हिट भाई यहाँ तैयार होना सको ये उता यो डम्पिङ अफिसमा हुन्थे अफिसमा भएको होला के गर्ने भनेपछि अब लकडाउनको टाइममा युज गरौँ घरमा केही गर्न सकिन्छ मलाई दाइले त्यसलाई दाइले मलाई यो गणाले पाल्दा राम्रो आम्दानी हुन्छ भनेर भन्नुभएको थियो यो मल बल्ल प्याकेजिङको लागि जान्छ हाम्रो यो मल चाहिँ हामी मार्केटमा पाउँछौँ यो मल यसरी तयार हुन्छ यसमा अनि बाँकी रहेको यो जुन यो छ यो यसको खाद्य तत्त्व यो फेरि हामीले आफ्नो बारीमा प्रयोग गर्छौँ र फेरि पनि यसमा हाल्छौँ खास यसरी गर्ने हो अब एउटा मेसिन को आवश्यकता छ हामीलाई आवश्यकता छ एउटा यो मेसिनको आवश्यकता पुरा हुने हो भने यो यस्तो मान्छेले गर्न पर्छ अरे मेसिनले गर्थ्यो यो चाहिँ अलिकति छिटो हुन्छ दुईजना भयो भने काम गर्नु निकै सजिलो हुन्छ अन्त छिटो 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 पनि मल चालिसकेपछि हामीले यसलाई भण्डारण गर्छौँ यो यो मेरो भण्डार हो यो भण्डार हो यो मल तयार भयो यो मल तयार भयो यो मल तयार भएपछि अनि यसलाई हामीले प्लास्टिक प्रयोग गर्छौँ प्लास्टिकभित्र अनि त्यहाँबाट हाम्रो आफ्नै ब्रान्ड छ यसको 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 हाम्रो ब्रान्ड एनपिके यो ल्याब टेस्ट छ त्यसपछि गएर यसको यो मातृभूमि कृषि सामग्री भनेर हामीले यसलाई तरङ्गारी मल भनेर उत्पादन गरेका छौँ र यसरी प्याकेजिङ हुन्छ प्याकेज निकालेको छ होइन यसको 5 किलोको प्याकेट छ भने अरूको चाहिँ 25 किलोको प्याकेट यो छ यो तयार भएको मल यसरी यहाँ यो मल यसरी तयार गरिन्छ त्यसपछि यसलाई वेट मिसिनमा ल्याएर हालिन्छ यसरी अब बजार जान्छ यसरी अब मैले चाहिँ भरतपुरमा मातृभूमि कृषि सामग्री उद्योग भनेर हामीले सञ्चालन गरिरहेका छौँ अहिले राष्ट्रव्यापी माटो जोगाऊ भन्ने अभियानमा हामी लागिरहेका छौँ मेरो छिमेकी दाई हाम्रो तेजबहादुर तामाङ दाई मेरो छिमेकीमा गणाला पाल्नु भएको थियो 15 वर्ष 20 वर्ष थियो भने म पालिरहनु भएको थियो अनि गत वर्ष चैत्र 9 गते हामी लकडाउन यो कोरोना भएपछि लकडाउन भयो अनि घर बसिरहेको बेलामा के गर्ने होला भन्ने कुरा भयो मलाई उहाँले गणाल त पहिले 1-1.5 वर्ष पहिलादेखि पाल्न प्रयत्न गर्नुभएको थियो त्यो जानिएन टेक्निकल कुरा गणाल कतिपय गणाल मऱ्यो भने अनि जब त्यो यो सिकिँदो रहेछ जानियो त्यसपछि मैले लकडाउनमा सुरु गरेँ अब यो मैले हाम्रो विष्णुजीकोबाट फेरि ल्याएँ 11,000 गणाल ल्याएँ अनि 1,36,000 गणाल त मैले बेचिसकेँ अहिले मसँग यो गणाल साँच्चीकै बेच्ने गरेर बजार हुने हो भने अहिले होला 1.5 करोडको त्यति त गणाला मात्रै होला 1.5 करोड गणाला छन् होला रुपियाँ पनि परिहाल्छ भने अब गणालाको बजार त कम नै छ अहिले मान्छेहरूलाई त्यति गणाला पाल्नुपर्छ यो राम्रो चिज हो भन्ने भइसकेको छैन अहिले विशेष गरी दुईवटा पक्ष छ मेरो यहाँ एउटा गणाला व्यापार गर्ने अर्को चाहिँ मल उत्पादन गरेर मल व्यापार बजारमा लाने मैले गत वर्षबाट सुरु गरेको अहिले मैले जस्तै 2,65,000 मैले यसलाई मल किनेको हो 11,000 मैले गणाला किनेको हो त्यसपछि प्लास्टिकहरू यो काँटा अनि त्यसपछि मेसिन धागो एटिसी गर्दा मेरो लगभग त्यो 3-3.5 लाख रुपियाँ मेरो खर्च भएको छ अब यो खर्चले अहिले मैले 5-5.5 लाख रुपियाँभन्दा बढी आम्दानी गरिसकेको छु त्यो खर्च कटाएर अब यो पैसाले मैले यहाँ टहरो हाल्ने अब नयाँ हजुर फेरि म कहाँ आइपुग्दा यहाँ हजुरले अर्को नयाँ टहरो देख्न पाउनुहुन्छ र म सानोबाट बिस्तारै बिना अनुदान बिना सहयोग होइन त्यतिकै यही घर फ्यामिली घरका अब श्रीमती आमा बुवा भाइ बहिनी छोरीहरू हामी मिलेर यसलाई यही सञ्चालन गरिरहेछौँ
म त बढी उतै उद्योगमा हुन्छु, यद्यपि फ्यामिली बिजनेस मेरो परिवारलाई दुबई कतार मलेसिया जानु पर्दैन, यो यहीँ हुनसक्छ। एकदम मजाले सन्तोष छौँ, राम्रो हुन्छ। सबभन्दा अर्ग्यानिक यो अर्ग्यानिक चिजमा रसायनसँग लडिरहेको बेला, आज कति बेला कुन टुङ्गो नभएको बेला हामी अर्ग्यानिक म्याटरमा काम गर्न पाउँदा यहाँमा त खुसी के हुनसक्छ। यो त ब्ल्याक गोल्ड हो, यसलाई काला सोना भनिन्छ, यो संसारको सबैभन्दा उत्कृष्ट मल हो यो। होइन मेरो त सब धेरै छ, मेरो सरकारसँग म अनुदानमै जान्छ बढी। अब जस्तै नगरपालिकाहरूले हामीसँग किन्नुहुन्छ, अब जस्तै अहिले मलाई 21 टन हो हाम्रो माथिसँग उद्योग भएको नाताले, हाम्रो चाहिँ अहिले 21 टन चाहिँ हाम्रो देवघाटबाट पालिकाले माग्नु भएको छ। अब कहिले सरलाई जान्छ जान्छ नेपाल अध्यक्ष, र फेरि मेरो अलिकति कन्सेप्ट फरक छ। मेरो कन्सेप्ट के हो भने, हामी कहाँबाट गणलाई जानुहोस् भन्छौँ हामी, होइन, गणलाई मकाएर लानुहुन्छ, मेरोबाट गण लानु भएको छ भने तपाईँले सकेसम्म मल आफै उत्पादन गर्नुहोस्, आफूलाई प्रयोग गर्नु सक्नुभएन भने म किनिदिन्छु भनेर अहिले चितवन जिल्लामै 5-6 फर्म छ मेरो मातहतमा। कसैले भन्यो कि मलाई 50 गाडी मल चाहियो भने पनि अहिले मसँग दिन सक्ने क्यापेसिटी छ। जस्तै किसान म मात्रै यो होइन, यो त मेरो सानो कुरा हो, म गणला बेच्छु, तर मसँग लगायत मैले गणला बेचेको छ 1,36,000 जुन गणला मैले बेचेँ, उहाँहरूसँग अहिले 21 टन 22 टन 50 टन मल अहिले स्टक गरिराख्नु भएको छ। यो अहिले सकेसम्म धानमा सकिन्छ, धान सकिएन भने आलुमा सबै मल सकिन्छ। जब मसँग अब गणला बढी हुन्छ नि, म गणला बिक्री भएन भने मैले यस्तो एउटा काम गरिरहेको छु, यो डब्बा, यो डब्बा ल्याउँछु, यो डब्बा ल्याइसकेपछि यो फर्मालिन भन्ने एउटा यो विषादी हो, यो एकदम संवेदनशील विषादी हो, यसमा राख्यो भने कति वर्षसम्म यो कुहिँदैन सड्दैन। त्यसपछि मैले गणला बढी भएको गणला चाहिँ मैले यसरी यसलाई प्याकिङ गर्ने गरेको छु। अब यो गणला चाहिँ यसरी प्याकिङ हुन्छ, यो यसरी प्याकिङ गरेको गणला, यो साइन्स हाउसमा विद्यार्थीहरू 11-12 पढ्ने विद्यार्थीहरूले यो साइन्स प्र्याक्टिकलको लागि यो भ्याकुता अनि गणेउला उहाँहरूले चाहिँ यो लानुहुन्छ, र यसरी यो 200 रुपियाँमा यो बिक्री गर्छ अहिले। यो मैले यो नेपाल अधिराज्यभरि कहीँ कतै गणेलाको यो सुचाइयो भने इन्डियाबाट प्लिज म के भन्न चाहन्छु भने, हजुरहरूले यो पैसा इन्डियालाई पठाउने काम नगर्नुहोस्, यो गणेला हामी नेपालमै पाल्छौँ, हामी नेपालमै यो 4 अरबको पैसा गणेला नेपालमा आउँछ भने सुनेको छु मैले, यो तथ्य त होइन, अरे सुनेको कुरा हो। यो गणेला हामी किसान नेपालमा यो फेर गरेको गणेलालाई हामीले प्याकेजिङ गरेर हामीले यो बजारलाई रोक्न सक्छौँ र केही राहत हुनसक्छ। यो चाहिँ मेरो प्याकेजिङ गरेर यसरी चाहिँ जान्छ, र यो मैले अर्डर अनुसार डिमान्ड अनुसार कसले कति माग्छ नि त्यो अनुसारको यो लगेर मैले यो राम्रै आम्दानी छ, वास्तवमा यसको खर्च छैन, त्यसै कारणले यो जे बेचिन्छ र जति आउँछ त्यो सबै आम्दानी नै मानिन्छ। अर्थात् यसको लगानी भनेको गोबर हो, गोबर घरमा छ भने लगानी नै भएन, किन्नै परेछ भने पनि त्यति महँगो छैन, र यसमा अरू मानसिक अब मानवीय कुनै किसिमको कसरत गरेर नपर्ने भयो भने त अब यसमा त्यति खर्च छैन, खर्च नहुनु भनेको आम्दानी नै हो भनेको मान्छु म। अप्ठ्यारो त केही पनि छैन, एउटा अप्ठ्यारो छ भने गणेउले किन्नु मात्रै एउटा अप्ठ्यारो हो, अरू कच्चा पदार्थहरू त्यसको खानेकुराहरू त आफ्नै घरमा भएकै वरपर भएको अब स्रोतहरूले खानेकुरो दिलाउन सकिन्छ, अरू त्यसको वासस्थान भनौँ, त्यसको बस्नको लागि ठाउँ हाम्रै भएको अब बाँस भयो, फलेक भयो, अब भनौँ भएसम्म खर्च गर्नु मन लाग्छ नि, इँटा भयो, ब्लक भयो आदि राखेर त्यसको बस्ने संरचना बनाउनु पनि सकिन्छ, त्यति खर्चहरू छैन। एकपटक बनाएपछि धेरै वर्षसम्मलाई त्यसबाट काम लिन सकिन्छ। मल त अब यो मलै त अहिलेसम्म त्यति अप्ठ्यारो परेको छैन, आफ्नै गाउँघर स्थानीय क्षेत्रमै दिनमै ठिक्क छ, र ठुलो व्यवसाय रूपले गर्ने भए तापनि नेपालमा यसको चाहिँ बजार राम्रै छ। अहिले चाहिँ अब हामी कहाँ अलिअलि हाम्रो गाउँघरले दिने मात्रै ले हामीले उत्पादन गरिरहेको छौँ मैले चाहिँ, र यता कता कहिले काहीँ ठुलो योजना कृषि योजनाहरूबाट चाहिँ 50 टन 10 टन 15 टन भनेर आउँछन्, त्यस बेला चाहिँ आफू अलिकति पछुताएको जस्तो लाग्छ मलाई। माग चाहिँ धेरै बढी छ, व्यापक छ, किनभने अब धेरै जस्तो मान्छेहरू व्यावसायिक रूपमा जान थाले, अर्को कुरो प्राङ्गरिकतिर जान थाले, यस अर्थले पनि अब गणेउला मल चाहिँ एकदमै सबैभन्दा राम्रो प्राङ्गरिक मलहरूमा सबैभन्दा राम्रो मल मानिन्छ। त्यस कारणले यो नर्सरीको लागि होस् या हुर्काउनको लागि होस् र कुनै पनि बालीको लागि पनि यो एकदमै उपयोगी भएको हुनाले यसको माग चाहिँ अत्याधिक छ, र यसको मागले थेक्न हाम्रो जस्तो सानो व्यवसायले चाहिँ अब सकिँदैन। हामी चाहिँ सिर्फ गाउँघरमा स्थानीय क्षेत्रको मागअनुसार मात्रै हामीले उत्पादन गरेका छौँ, अबका दिनहरूमा अब गर्नुपर्ला जस्तो चाहिँ लागिरहेको छ।